Indreni. हे बच्चो पार लेइरने हर्षा दिन कहिले पाउँछौ भइसको वर्षा दिन यो मायाको संसार विचित्र हे पाउँछु पाउँछु पारदिन रौने दिन आउँछ पक्कै दै चिउरा खाउने यो कुरामा कि बुढो खटेन आफ्नो भने नौ महिना कटेन यो मायाको संसार विचित्र हे पाउँछु बच्चा समुद्र तारेर दुई चार वर्ष घुमफिर गरेर यो मायाको संसार विचित्र तिम्रो अझै सुस्तै छ बेगरेनी सुकेनास उस्तै छ यो मायाको संसार विचित्र तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र क्रम अझै सुस्तै छ बेगरेनी सुकेनास उस्तै छ यो मायाको संसार विचित्र तिम्रो रूपमा के जादु छ र हे भन भन रिसाउन पाउन दुब्लाउने ज्यान जे खाली मोटाउन यो मायाको संसार विचित्र तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र रिसाउन पाउन दुब्लाउने ज्यान जे खाली मोटाउन यो मायाको संसार विचित्र बच्चो पार लेइरने हर्षा दिन कहिले पाउँछौ भइसको वर्षा दिन यो मायाको संसार विचित्र तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र लेइरने हर्षा दिन कहिले पाउँछौ भइसको वर्षा दिन यो मायाको संसार विचित्र तिम्रो रूपमा हे पाउँछु पाउँछु पारदिन रौने दिन आउँछ पक्कै दै चिउरा खाउने दिल भित्र
कुरामा कि बुढो खटेन आफ्नो भने नौ महिना कटेन यो मायाको संसार विचित्र तिम्रो रूपमा कि जादु छ र हो बस्यो दिलभित्र कि बुढो खटेन आफ्नो भने नौ महिना कटेन यो मायाको संसार विचित्र तिम्रो पछि पाउँदा बुढौली पन हुन्छ वैशमा पाउन आनन्दित मन हुन्छ यो मायाको संसार विचित्र तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र बुढौली पन हुन्छ वैशमा पाउन आनन्दित मन हुन्छ यो मायाको संसार विचित्र तिम्रो रूपमा के जादु समुद्र तारेर दुई चार वर्ष घुमफिर गरेर यो मायाको संसार विचित्र तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र समुद्र तारेर दुई चार वर्ष घुमफिर गरेर यो मायाको संसार विचित्र तिम्रो रूपमा के जादु छ र हो बस्यो मतलब छैन जे तर्छौ तर है यो तयारी बेलैमा गर है यो मायाको संसार विचित्र तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र जे तर्छौ तर है यो तयारी बेलैमा गर है यो मायाको संसार विचित्र तिम्रो रूपमा परदेशी रोजेर का पाइयो त साथैमा खोजेर यो मायाको संसार विचित्र तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र परदेशी रोजेर का पाइयो त साथैमा खोजेर यो मायाको संसार विचित्र तिम्रो रूपमा के जादु छ र हे त्यसै प्याच बोलेर कहाँ
जानेको ज्ञान दिएको यो कुरामा खै त नि ध्यान दिएको यो मायाको संसारले चित्र तिम्रो रूपमा के जादु छ र बस्यो दिनभित्र जानेको ज्ञान दिएको यो कुरामा खै त नि ध्यान दिएको यो मायाको संसारले चित्र तिम्रो रूपमा के जादु छ र नलाइदेऊ मामाको असल मित्र हुँ म त आमाको यो मायाको संसार विचित्र तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र नलाइदेऊ मामाको असल मित्र बच्चाको आमाको यो मायाको संसार विचित्र तिम्रो रूपमा के जादु छ र भन्दा नै भन्ने बेगरिसि साथीलाई दाइ भन्ने यो मायाको संसार विचित्र तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र लम्भन्दा नै भन्ने बेगरिसि साथीलाई दाइ भन्ने यो मायाको संसार विचित्र तिम्रो रूपमा के जादु छ र मन्जन हो पुरुष हो म पनि त घरबारे पुरुष हो यो मायाको संसार विचित्र तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र मन्जन हो पुरुष हो म पनि त घरबारे पुरुष हो यो मायाको
भगवान हुन नारायण मसँग भेटघाट नगराके कारण यो मायाको संसार विचित्र तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र भगवान हुन नारायण मसँग भेटघाट नगराके कारण यो मायाको संसार विचित्र तिम्रो रूपमा भेट्दा मन उडी छ के भड्काउँथे मेरो नि बुढी छ यो मायाको संसार विचित्र तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र भेट्दा मन उडी छ के भड्काउँथे मेरो नि बुढी छ यो मायाको संसार विचित्र तिम्रो रूपमा के जादु छ र हे बताएर छैन के साथ के गरम र दुबईको मन भए राम्रो नै सहज बाटो निस्किन्थे हाम्रो नै यो मायाको संसार विचित्र तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र मन भए राम्रो नै सहज बाटो निस्किन्थे हाम्रो नै यो मायाको संसार विचित्र तिम्रो रूपमा के जादु छ र हे माया गर कसले नै भन्छ र अझै सहज बनाउने मन छ र यो मायाको संसार विचित्र तिम्रो रूपमा के जादु छ र हो
हुनु आउँदै छ छुट्ने दिन मै मुर्दारको भकानो फुट्ने दिन यो मायाको संसार विचित्र तिम्रो रूपमा के छ दुसरा हो बस्यौ दिन भित्र आउँदै छ छुट्ने दिन मै मुर्दारको भकानो छुट्ने दिन यो मायाको संसार विचित्र तिम्रो रूपमा के छ दुसरा हो बस्यौ दिन भित्र तिम्रो टाडिन्छ त्यसलाई ठाउँ भइरहन्छ पागल प्रेमी पागलमा रहिरहन्छ यो मायाको संसार विचित्र तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र त्यसलाई ठाउँ भइरहन्छ पागल प्रेमी पागलमै रहिरहन्छ यो मायाको संसार विचित्र तिम्रो रूपमा मिल्यो मन मात्रै बिउरे के चेपारे तिमी नै दैचिउरे यो मायाको संसार विचित्र तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र मन मात्रै बिउरे के चेपारे तिमी नै दैचिउरे यो मायाको संसार विचित्र तिम्रो रूपमा के जादु छ र अहिलेको दादालाई छुट्ने दिनमा छुटमला खादालाई यो मायाको संसार विचित्र तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र अहिलेको दादालाई छुट्ने दिनमा छुटमला खादालाई यो मायाको संसार विचित्र तिम्रो रूपमा के जादु छ र हे सम्झ बरु अतीतका गुनालाई न
कोट मारून आलायो मायाको संसार विचित्र तिम्रो रूपमा के जादु छ र हो बस्यो दिल भित्र अतीतका गुनालाई नआउ बेर्थे एयरपोर्ट मारून आलायो मायाको संसार विचित्र तिम्रो रूपमा के जादु छ र हो बस्यो दिल भित्र तिम्रो बिदाई गर्छु गुलाबको फूल देर आज देखि सबै थोक भुल्देर यो मायाको संसार विचित्र तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र गुलाबको फूल देर आज देखि सबै थोक भुल्देर यो मायाको संसार विचित्र तिम्रो रूपमा हे बेला बेला बुझ्ने छु चाल किन भुल्नु यादहरू सम्हाल यो मायाको संसार विचित्र तिम्रो रूपमा के जादु छ र हो बस्यो दिल भित्र को संसार विचित्र तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र कृष्ण देवकोटा त्यसै गरी राजु परियार लक्ष्मी नेउपानेले गाउनु भएको मिठो गीत सम्पूर्ण सर्जक स्रष्टाहरूलाई जोरदार ताली सहित एकदम इन्द्रणीको सम्मान छ र अहिले भने अत्यन्तै लोकप्रिय गायक प्रदीप रोका त्यसै गरी लोकप्रिय गायिका कल्पना दाहालका बिचमा यो रमाइलो दोहोरी प्रस्तुत गर्नुभयो दुवैजनालाई धेरै धेरै धन्यवाद छ दर्शकबिन इन्द्रणीका अभिभावक आदरणीय कृष्ण कणेलज्यू अलि व्यस्तताका कारणले बाहिर हुनुहुन्छ उहाँलाई हामी सम्झिरहेका छौँ भने सम्पूर्ण इन्द्रणी टिम उपस्थित भएर तपाईँलाई यो कार्यक्रम प्रस्तुत गऱ्यौँ कस्तो लाग्यो पक्कै पनि तपाईँले आज मनोरञ्जन लिनुभयो होला कतिले सेयर गर्दै हुनुहुन्छ होला कोही सेयर गरिसक्नु भएको छ होला कोही हेर्ने तर्खरमा हुनुहुन्छ होला यदि हेर्दै हुनुहुन्छ भने यो भिडियोलाई सेयर गरिदिनु होला इन्द्रणीलाई सब्सक्राइब गरिदिनु होला र प्रदीप रोका कल्पना दाहाललाई माया गरिदिनु होला हामी यो अनुरोध पनि गर्छौँ र आज प्रदीप रोकालाई साथ दिनुभयो श्रीराम अधिकारी विनोद चौलागाई त्यसै गरी शर्मिला श्रेष्ठ सिर्जना छेत्री कृष्ण बजगाई लगायत सम्पूर्ण कलाकारहरूलाई धेरै धन्यवाद भने यतिन्जेल साथ दिएर हामीलाई माया गरेर बसिदिनु भयो सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी सबैलाई एकदम इन्द्रणीमा स्वागत छ सम्मान छ र धन्यवाद छ हाम्रो इन्द्रणीका अभिभावक इन्द्रणीलाई माया गर्नुहुने हाम्रा लक्ष्मण मल्लज्यूलाई पनि धेरै धन्यवाद भने र सम्पूर्ण यो टिमलाई यहाँ बस्नुभएका सबैलाई एकदम धन्यवाद र वाद्यवादनमा रहेका हाम्रो वाद्यवादक टिमलाई पनि धन्यवाद क्यामेरामा रहनुभएका क्यामेराम्यान साथीहरूलाई धन्यवाद र एमसिआरमा रहनुभएका दीपक घिमिरेज्यूलाई पनि धेरै धन्यवाद दिँदै पक्कै पनि यो मिठो दोहोरी प्रस्तुत गरिदिनु भयो प्रदीप रोका दाई इन्द्रणीलाई माया गरेर हाम्रो निम्तोलाई स्वीकारेर यहाँसम्म आइदिनु भयो कार्यक्रमको अन्तमा जाँदा जाँदै के भन्नुहुन्छ दाई सर्वप्रथम त इन्द्रणी इन्टायर टिमलाई हृदयदेखि धन्यवाद फेरि पनि पछिल्लो समयमा यो माहौल जुरिरहेको छ र त्यसै गरी देश तथा विदेशमा रहेर पनि लोकप्रिय कार्यक्रम इन्द्रणीलाई माया गर्नुहुने अनि हामी कलाकारलाई माया गर्नुहुने तपाईँ दर्शक भगवान्प्रति पनि उच्च सम्मान अनि साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु कल्पना बहिनीको बिहे भएपछि पहिलोचोटि इन्द्रणीमा आएर यसरी गाउने मौका जुर्यो अत्यन्त खुसी लाग्यो गीत गीतै हो गीतको कुरा गीतैमा सीमित भने जस्तै बहिनीको चाँडै अब वैदेशिक यात्रा तय हुँदैछ अग्रिम शुभकामना भन्न चाहन्छु र हाम्रो कार्यक्रमलाई विगतको दिनमा जति माया गर्नुहुन्थ्यो आजको दिनमा त्यति नै माया गर्नुहुन्छ र आगामी दिनमा अझै माया गर्नुहोला र हामी कलाकारलाई हौसला प्रदान गरिदिनु होला
कार्यक्रम इन्द्रेणीलाई अझ माया गर्दिनु होला भन्दै बिदा हुन चाहन्छु हवस्त नमस्कार त्यसैगरी कल्पना बहिनी के भन्नुहुन्छ धेरै धेरै धन्यवाद छ विशेष गरी आजका कार्यक्रम सञ्चालक आदरणीय दाई छत्र दाई कृष्ण कणेल दाई लगायत सम्पूर्ण इन्द्रेणी सम्पूर्ण टिमलाई हार्दिक सम्मान अनि नमस्कार हामीलाई हेर्दै रहनु भएका आदरणीय दर्शक श्रोतालाई पनि मनदेखि नै एकदमै नमन भन्न चाहन्छु आज धेरै पछि प्रदीप दाईसँग दोहोरी गाउने मौका जुर्यो लगभग वर्ष डेढ वर्षै भइसक्यो होला हैन आज चाहिँ दाईसँग जिस्की जिस्की गाउन त कस्तो हुन्छ भनेर गाइयो तर यहाँहरुको प्रतिक्रियाको पर्खाइमा छौ हामी यो भाका मेरो श्रीमान ज्यूलाई एकदमै मन पर्ने भाका यो भाका टिभीमा लगाएर यो भाका गीत गाउन भन्नुभएको थियो मैले चाहिँ उहाँलाई मन पर्ने भाका भनेर आज गाएँ उहाँलाई एकदमै सम्झना आइ लभ यू हैन जयलाई पनि हामी यहाँबाट एकदम सम्झिरहेका छौ यतिखेर केही सहयोग रकम सहित एकजना दाजु आउनुभएको छ हजुरलाई स्वागत छ दर्शन नमस्कार सेवारो जजलपा टासीजेले फ्याफुला लासो पूर्व मेची नेपालदेखि पश्चिम महाकालीसम्मका उत्तरदेखि दक्षिणसम्मका स्वदेशदेखि विदेशसम्म छरिएर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु र मेरो जन्मघर चाहिँ पूर्व मेची नेपाल पाँचतर जिल्ला मेकलाजुङ दुई हो र हाल झापा दमकमा छु मेरो नाम राज भण्डारी हो र म थोरै सहयोग गर्न चाहन्छु दुखी पीडितको निम्ति भनेर मैले थोरै सहयोग लिएर आएको छु रु 4,100 दिन दुखी तथा अप्ठ्यारोमा परेको लागि सहयोग भनेर भन्नुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद छ स्याङ्जा अर्जुन चौपालीबाट कोपिल बहादुर छेत्री बुवा आउनुभएको छ श्री कृष्ण कडेल इन्द्रेणीबाट सहयोग गर्ने भन्नुभएको छ गौशाला गाईको लागि रु 1,105 त्यसै गरी इन्द्रेणीको लागि 1,105 असहाय अप्ठ्यारो र दिनदुखीहरूको लागि रु 2,210 रुपियाँ भन्नुभएको छ त्यसै गरी वृद्ध आश्रमको लागि पनि रु 1,100 भन्नुभएको छ यो सहयोग लिएर आउनुभएको छ बुवाले यहाँ लेख्नुभएको छ अर्जुन चौपारी गाउँपालिका वडा नम्बर 2 मजुवा बस्ने कोपिल बहादुर छेत्री श्री श्रीमती बाटुली छेत्री पितृहरूको सम्झनामा सहयोगको लागि आउनु भएको रहेछ त्यसै गरी जिजु बाजे करवीर बाजे बलभद्र र बुढोबा बदेव बाबा भोपाल छेत्री बुढी आमा धनी र सासु मन रूपा रोका ससुरा उदयबहादुर रोकाको तर्फ 5,525 रुपियाँ इन्द्रलाई प्रदान गर्दैछु सबै पितृहरूको स्वर्गमा बास होस् वैकुण्ठमा बास होस् भन्दै कोपिल बहादुर छेत्रीले रु 5,525 रुपियाँ लिएर आउनुभएको छ उहाँलाई जोरदार तालीले हामी हार्दिक सम्मान व्यक्त गर्दछौँ यतिखेर केही समस्या लिएर एकजना दिदी आउनुभएको छ दिदी नमस्कार नमस्कार हजुरको शुभ नाम मैनकला सुनार आज इन्द्रेणीमा आउनु भएको छ के भएर आउनुभयो दिदी मुटुको दुईचोटि भल फेरेको एकचोटि जाली राख्नलाई सक नभएर मुक्सिरमा फेर्ने फागुनको 14 गतेदेखि पैसा नपुगेर सकको लागि आएको कहाँ उपचार गराइरहनु भएको छ बाँसगारी गङ्गालालमा अनि के छ आर्थिक अवस्था परिवारमा कमाउने कोही हुनुहुन्छ कि हुनुहुन्न पहिलोचोटि अभिसनमा घर जग्गा सब बेचेर आएको अर्कोचोटि अभिसन गर्ने बेला ऋण कर्ज झिकेर आएको एकचोटि सब गढो सब गएर अहिले हामी काठमाडौँको बासिन्दा भएर काम गर्न बुढो पनि काम गर्न सक्नुहुन्छ छाले टाको पोलिएर काम गर्न सक्नुहुन्न त्यही भएर हामी अस्ति 14 गते गर्ने अभिसन नसकेर पैसा जुटाइ नसकेर फागुनको 14 गते डेट दिएको छ दाई नमस्कार नमस्कार हजुरको छोरी हो उहाँ हजुर हजुर ए हजुरको घर कहाँ हो दाजु मेरो दैलेख जिल्ला लकान्द्र गाउँपालिका हो मैले अब धेरैचोटि उपचार गर्दा गर्दै आफ्नो स्थिति पनि त्यस्तै अब जुवाईको स्थिति पनि त्यस्तै अब दिनभरि मजदुरी गरेको कमाइ सिद्ध्याएर पनि आफ्नो घर जग्गा अहिले धितै राखे जस्तै भरिगेर सम्झियो अहिले सकिएन त्यही इन्डियाली कार्यक्रम हेर्दाखेरि अलिअलि केही मिल्छ कि भनेर यो ठाउँमा उपस्थित गरेको हौँ ठिक छ आश पनि छ भरोसा पनि छ रमाइलो पनि लाग्यो यो स्वर्ग आए जत्तिकै भयो हामी जस्तो दैलेखको टाढाको विकटको मान्छेलाई उहाँलाई कसरी सहयोग गर्न चाहनुहुन्छ भने 9841-48-9535 फोन गरेर पनि साथ सपोर्ट गर्न सक्नुहुनेछ अहिले पनि इन्द्रेणी फाउन्डेसनको तर्फबाट रु 25,000 हामी उहाँलाई हस्तान्तरण गर्दछौँ भोजराज अरियालले दिदीको लागि 1,105 रुपियाँ सहयोग गर्नुभएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद छ दाजु नमस्कार नमस्कार सर हजुरको शुभ नाम मेरो नाम पदम बहादुर बिक के भयो दाजु हजुरलाई मेरो किडनी दुवै फेल भयो सर ए खोइ त डायलिसिस देखाउनुहोस् त कुन हस्पिटलमा उपचार गराइरहनु भएको छ भक्तपुर परिवारमा को को हुनुहुन्छ परिवारमा 3 बच्चा छन् श्रीमती कता हुनुहुन्छ उही बुटोलतिरै हुनुहुन्छ ए तपाईँको घर बुटोल है हजुर कति वर्ष हुनुभयो म 32 वर्ष अहिले कति खर्च लाग्छ भन्नुभएको छ ट्रान्सप्लान्टको लागि तयारी गर्नुभएको छ कि के छ भन्नुहोस् त ट्रान्सप्लान्टको तयारी पनि गर्दैछौँ कसको किडनी मिल्यो तपाईँलाई सासु आमाको किडनी दिने भन्नु ए सासु आमाले दिने हुनुभएको छ हजुर अनि कहिले गर्ने भन्ने कुरा भएको छ दाजु हुँदैछ चेक हुँदैछ
अब कहिले हुन्छ दुबै मृगोलाले काम नगरेर उहाँको हातभरि यत्रो डायलोसिसको घाउहरू छ पदम बहादुर विकको लागि इन्द्रेणी फाउन्डेसनको तर्फबाट रु 25,000 हामी हस्तान्तरण गर्दछौँ दाजु हजुरको मोबाइल नम्बर भनिदिनुहोस् त धन्यवाद सर मेरो नम्बर 98498 64323 पक्कै पनि दाजुलाई यो नम्बरमा साथ सपोर्ट गरिदिनु होला यदि तपाईँले इन्द्रेणी मार्फत सपोर्ट गर्न चाहनुहुन्छ भने पनि 98 41 48 98 35 फोन गरेर उहाँको लागि साथ सपोर्ट गर्न सक्नुहुन्छ भन्दै तपाईँ सबै सहयोगी मनहरू आमा बुबा दाजुभाइ दिदीबहिनीहरू देश तथा प्रदेशमा रहनुभएका सबैप्रति हार्दिक उच्च सम्मान व्यक्त गर्दै म मेरो आफ्नै जीवन कथा ए तपाईँको आफ्नै जीवन कथामा आधारित रहेको त्यो पनि छ र जिन्दगीसँग हार खाएका मान्छेहरूको लागि अलिकति आहा सन्देशमूलक थाहै नपाई ढल्छ यो जिन्दगी भविष्य कसैले देख्न सक्दैन चाहेको जस्तै आफ्नो तरिकाले भाग्य कसैले लेख्न सक्दैन थाहै नपाई ढल्छ यो जिन्दगी भविष्य कसैले देख्न सक्दैन चाहेको जस्तै आफ्नो तरिकाले भाग्य कसैले लेख्न सक्दैन एक दिन त हामी सबैलाई जानै पर्छ मरेर एक दिन त हामी सबैलाई जानै पर्छ मरेर टप्प टिपेर लान्छ कालले काललाई कसैले छेक्न सक्दैन टप्प टिपेर लान्छ कालले काललाई कसैले छेक्न सक्दैन स्वार्थ लुट्ने धेरै भए यहाँ मर्म बुझ्ने कोही पनि भएन बनाउँछन् बाहना लुट्छन् फाइदा विश्वास गर्ने ठाउँ नै रहेन स्वार्थ लुट्ने धेरै भए यहाँ मर्म बुझ्ने कोही पनि भएन बनाउँछन् बाहना लुट्छन् फाइदा विश्वास गर्ने ठाउँ नै रहेन रेट्नसम्म रेट्छन् मुटु सबैले आफन्त जस्तै बनेर रेट्नसम्म रेट्छन् मुटु सबैले आफन्त जस्तै बनेर भाग्यले त खुसी लैसक्यो लुटेर दुःख लुटेर आजसम्म कसैले लएन भाग्यले त खुसी लैसक्यो लुटेर दुःख लुटेर आजसम्म कसैले लएन थ्याङ्क वा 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 दाजु हजुरको घर कहाँ आउने धन्यवाद मेरो घर सुर्खेत जिल्लामा पर्छ म पनि कुनै बेला कलाकार थिएँ आहा अहिले पनि कलाकार हुनुहुन्छ त यस्तो राम्रो मुक्तक भन्नुभएको छ होइन म प्यारालाइसिस भइसकेपछि अपाङ्ग भएपछि म चाहिँ राष्ट्रिय कलाकार हुन नसकेको मान्छे अभागी मान्छे हुँ अझै पनि प्रयास गर्नुहोस् अझै पनि निरन्तर अगाडि बढ्नुहोस् तपाईँलाई शुभकामना छ शरीरमा केही कमजोर हुँदैमा तपाईँले हरेस नखानुहोला अझै पनि तपाईँ अगाडि बढ्नुहोस् मेरो एकदमै शुभकामना छ म पूर्व जनमुक्ति सेनाको एउटा घाइते मान्छे पनि हो यो अहिलेको व्यवस्था ल्याउनलाई युद्ध लडेर आएको मान्छे पनि हो म धन्यवाद अहिलेको सरकारप्रति के छ त तपाईँको भनाइ सरकारसँग हाम्रो वार्ता चलिरहेछ सरकार सकारात्मक छ अहिले के विषयमा वार्ता चलिरहेछ मैले सरकारलाई विशेष गरी अहिलेको व्यवस्था ल्याउनलाई योगदान गर्ने बलिदानी म जस्ता 100 साथीहरूको लागि राज्यले बाँच्न सक्ने एउटा आधार बनाइदिनुपर्छ भन्ने आहा धेरै धेरै धन्यवाद छ पक्कै पनि यति राम्रो मुक्तक पनि भन्नुहुन्छ उहाँ सुर्खेतवासी हुनुहुन्छ उहाँलाई अझै पनि नेपाली गीत सङ्गीतमा नेपाली कलाको जगतमा केही गर्ने इच्छा छ हुटुटी छ म त देश बचाउने वीर बन्न चाहन्छु सगरमाथा जस्तै नेपालको शिर बन्न चाहन्छु म त देश बचाउने वीर बन्न चाहन्छु सगरमाथा जस्तै नेपालको शिर बन्न चाहन्छु भूमि लुट्ने लुटेरा र देशद्रोहीको लागि महाकाल भएर मुटु चिर्ने तीर बन्न चाहन्छु म त देश बचाउने वीर बन्न चाहन्छु सगरमाथा जस्तै नेपालको शिर बन्न चाहन्छु थ्याङ्क यू फेरिए पनि गाउँघर आफ्नै प्यारो लाग्छ नेपाली भाषा नाउथर आफ्नै प्यारो लाग्छ फेरिए पनि गाउँघर आफ्नै प्यारो लाग्छ नेपाली भाषा नाउथर आफ्नै प्यारो लाग्छ हिमाल हाँसेको मेरो देश झुक्दैन कसैसँग हिमाल हाँसेको मेरो देश झुक्दैन कसैसँग ठुला साना मझौला सहर आफ्नै प्यारो लाग्छ ठुला साना मझौला सहर आफ्नै प्यारो लाग्छ धेरै धेरै धन्यवाद छ यो देशभक्ति तपाईँको मुक्तको लागि दर्शकवृन्द इन्द्रेणीमा बिरामीहरूको यो लाइनै यसरी आइराखेका हुन्छ र संसारभरिका दर्शकलाई धेरै धेरै धन्यवाद छ वास्तवमा हाम्रो देश समृद्ध नहुँदा जनता स्वास्थ्यको पहुँच बनाउँदा हाम्रो देश ऋणै ऋणमा भएको हुँदा जनता र सरकार सफल नभएको हुँदा अहिले देशको अवस्था यो छ एकछिन सोधौँ यस्तरी आइपुग्दा व्यक्तिसँग उहाँ को हो कहाँदेखि आयो के छ अवस्था तिम्रो नाम के हो नसाद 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 के मोहम्मद नसाद मोहम्मद नसाद घर कहाँ हो घर घर विराटनगर जोगबनी दरभङ्गा टोला विराटनगर जोगबनी दरभङ्गा टोला दरभङ्गा हो नागरिकता छ नागरिकता नै छ उसको छ नै छ जहाँ चाहिँ जहाँ उठाए थिएँ उहाँलाई के भएको अपाङ्ग के भएको त नि कम्मर सेबीलाई चढाए हात उसैलाई चढाए ए कम्मर पनि चल्दैन हात पनि चल्दैन होइन अनि कहिले काहीँ त छोरा रहेछौ लुगा धोइदिनु है बाबु है अनि उसलाई ऊ तिम्रो दाई भाइ भाइ तिम्रो आमा खै आमा घर कहाँ विराटनगर
अनि यहाँ कसले ल्याएको तिमीहरूलाई? ए नन्दगिरी ल्याएको छ। ए माग्नेका लागि आएको हो? अनि यहाँ कति हुन्छ एक दिनभरि माग्दा? 1500 हुन्छ। 1500 हुन्छ जी? एक दिनमा पक्का हुन्छ 1500? त्यो लगेर कति महिनामा घर जान्छौ? पाँच दिनमा चल जाथ्यो नि। पाँच दिनमा चल जाथ्यो यिनलाई छोडेर? नै ले जाथ्यो। पाँच दिनको लागि किन ल्याए त उचाडा? पाँच दिनमा लेख्या त पाँच दिनमा छोडा त किन? बसी राष्ट्रिय बाँधिन सात अनि त्यहाँबाट मजाले लिएर यो लुगा सुगा धोइदेऊ है, यो च्याक पारा लुगा धोइदेऊ, एक घन्टा ज्याकेट किन्देऊ है, ल है त।